नमस्कार आदरणीय दर्शक, यतिखेर हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि अब नयाँ सत्ता समीकरणको खेल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि धेरै पक्षसँग कुराकानी गरिरहनु भएको छ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले फुटको सङ्घारमा पुगिरहेको छ। पार्टीभित्र गन्जागोल छ, भाँड भैलो छ र समान्तराल कमिटीहरू गठन भइरहेको अवस्थामा अब प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो कदम चाल्नु होला त सबैको ध्यान प्रधानमन्त्रीतिर केन्द्रित भएको छ। आगामी कदम कस्तो होला त प्रधानमन्त्रीको? संसदको अधिवेशन सुचारू हुन सकेको छैन र यतिखेर प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मोर्चाबन्दी गरिरहेका छन्। पार्टीभित्रै प्रधानमन्त्रीलाई असहयोग भएको छ। मादकमा नेपाललाई झलनाथ खनालले त पार्टीको बैठकमा नजाने घोषणा गरिरहँदाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट बचाउने को हुन सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ, चिरफार गर्दैछौँ र आज हामी अब देशको राजनीति कता जाला त, के होला त? फेरि पनि निर्वाचनै हो त? प्रधानमन्त्री केपी शर्मा ओली अब के गर्नुहुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सबैको ध्यान तपाईँतिर छ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटको सङ्घारमा पुग्यो। तपाईँको कारणले कि मादकमा नेपाल झलनाथ खनालको कारणले? नेपाली जनतालाई आज बताइदिनुहोस्। यो सोधिरहनु पर्ने प्रश्नै होइन। नेपाली जनता यसमा बिल्कुलै स्पष्ट छन्। कसले हरदम देशका समस्याको कुरा नगर्ने, आफ्ना कुरा गर्ने, जनताका कुरा नगर्ने, विकासका कुरा नगर्ने, कोभिड-19 का कुरा नगर्ने, त्यसका विरुद्ध त्यो महामारीको रूपमा फैलिएको छ, जनता कष्टमा छ, त्यसको कुरा नगर्ने, मेरो त कुर्सी नै थिएन, त्यहाँ बस्ने ठाउँ पनि फलानाले भन्नुभयो म त कुर्सी लगेर छेउमै टाँसेर चाहिँ भन्ने थिएँ भन्नुभयो, तर मैले चाहिँ त्यसो गरिनँ। त्यो म अपरेसनबाट आउँदाखेरि नजिकै राख्न नहुने, त्यो इन्फेक्सनको अलिक बढी इम्युन सप्रेस गरेको हुनाले, इन्फेक्सनको कारणले अलिक टाढा राख्नुपर्ने भएको हुनाले कुर्सी टाढा भयो भन्नेसम्मका विषय पार्टीका कमिटीका बैठकका विषय बने, छलफलका विषय र मेरो पद, मेरो ओहदा, को अगाडि को पछाडि, कसको मर्यादा माथि, कसको मर्यादा तल, यस्तै कुराहरूमा चाहिँ पार्टीको सदैव ध्यान जाने र समय खर्च हुने। त्यसमा केही व्यक्तिहरूले जहिले पनि बैठकमा समस्याहरू मात्रै खडा गर्ने, देशको विषयमा होइन, जनताको विषयमा होइन, आफ्ना पद ओहदा विषयमा, आफ्ना असन्तुष्टिका विषयमा, यो पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन, आफ्ना महत्त्वाकांक्षाका बारेमा, र त्यो मात्रै होइन, खास गरी केही राष्ट्रियता सम्बन्धी खास कदमहरूले र केही विकास सम्बन्धी ठोस कदमहरूले लोकप्रियता बढ्यो भन्ने उहाँहरूलाई पर्यो। त्यसकारण उहाँहरू विभिन्न ढङ्गले आरोपित गर्ने, लान्छना लगाउने, प्रभाव प्रतिष्ठा गिराउने, मर्यादा गिराउने र विरोधी तत्त्वहरूसँग मिलेर साँठगाँठ गरेर विरोधको अभियानलाई सञ्चालन गर्ने जस्ता कामहरू गर्दै बैठकमा नआउने, बाहिर जाने, बाहिर गएर दलको नेता हटायौँ हामी भयौँ भनेर घोषणा गर्ने, अध्यक्ष हटायौँ हामी भयौँ भनेर घोषणा गर्ने, साधारण सदस्यबाट समेत हटायौँ भनेर। तपाईँले त 4 पटक नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्यबाट निष्कासित गरेको व्यक्ति, माधवका नेपालले झलनाथ खनालसँग अथवा प्रचण्डजीले मिलेर अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्नु सम्माननीय प्रधानमन्त्री, उहाँहरू नीति विधि पद्धतिका कुरा भन्ने शब्दमा र यस्ता अराजक, अनुशासनहीन, उच्छृङ्खल, देश र जनतासँग सरोकार नभएका कुरा तमासाको ढङ्गले गर्ने र जघसाई गर्ने काम गर्ने। अब तपाईँले सोधेको कसले पार्टीमा यस्तो स्थिति ल्यायो? झुटा आरोपहरूको पुलिन्दा बोकेर पार्टीलाई अस्वस्थ बनाउने, देशलाई अस्वस्थ बनाउने, झुटा आरोपहरूका साथ विरोधीहरूसँग मिलेर विरोधीहरूको सेवाका लागि झुटा आरोपका साथ जाने जस्ता कुराहरू भएको हुनाले अब मैले जवाफ दिनुपर्छ र यसको कसले बिगारो
तपाईँले धेरै किसिमको फेरबदल गर्नुभयो नि त। उपाध्यक्षलाई हटाउनु भयो, खारेज गरिदिनु भयो त्यो पदै, उपमहासचिव पद खारेज गरिदिनु भयो, सचिवको पद खारेज गरिदिनु भयो। त्यो अधिकार छ तपाईँलाई, विधानले दिएको छ त्यो अधिकार। मैले गरे होइन, केन्द्रीय कमिटीले उहाँहरूले भनेको होइन। केन्द्रीय कमिटीको बहुमतले हटाउन सक्छ, विधान हेर केन्द्रीय कमिटीको बहुमतले हटाउन सक्छ, केन्द्रीय कमिटीको बहुमतले भनेर मलाई उहाँहरूले हटाएको घोषणा गरे होइन र सदस्यताबाट समेत। कहाँ मैले पुनर्गठन गरेको छु? त्यो त सर्वोच्च अदालतको फैसलाले अर्को नामको पार्टीसँग जुधाएर पार्टी दर्ता गरेको हुनाले त्यो दर्ता बदर भयो। त्यो नाम राख्न पाइएन। त्यो नाम राख्न नपाएपछि त्यो नाममा दर्ता भएको दर्ता खारिज भयो। दर्तै खारिज भएपछि पहिलेकै ठाउँमा फर्कियौ। यदि मिल्न छ भनेदेखि त 15 दिनभित्र मिलेर आऊ भन्ने अप्सन अदालतले दिएपछि अहिले एक ढङ्गले भन्ने हो भने हामी झन्डै अन्तरिम कालमा छौँ। टुङ्गो के लागेको छैन भने मिलेर कहीँ जान्छौँ कि सैद्धान्तिक तवरले अदालतको फैसला अनुसार निर्वाचन आयोगले हामीलाई दिएको समय पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमालेलाई दिएको समय के हो भने पृथक पृथक भइसकेपछि फेरि तिमीहरूको एकता साँच्चै हो भने मिलेर आउन 15 दिनको समय दिन्छु, अर्कै नाम तर अर्काको नामसँग जुधाएर पाइएन, नयाँ नामका साथ आऊ भनेर निर्वाचन आयोगले समय दिएको 15 दिनको समयभित्र हामी छौँ। अब यहाँनेरि पुरानो पार्टी कस्तो भएको छ, कस्तो ठाउँमा छ, त्यहीँ फर्किएपछि त धुलो लाग्यो होला, के भएको होला, त्यहाँ टकटक्याउनु पर्ला, अलिकति झाडबडार गर्नु पर्ला। 3 वर्ष नबस्या घर, 3 वर्ष छोडेको घर, माकुराको जालो कति होला, कहाँनेरि के भइराख्या होला, चुने पो भएको छ कि त्यता टाल्नुपर्ने हो कि, बार भत्तिया छ कि, भित्तो उब्किया छ कि, गलैँचा ओसिएको छ कि, के भएका छन्, त्यहाँ फर्निचर बिग्रिया छन् कि। तपाईँले पार्टीको विधान विपरीत गएर काम गर्नु भन्ने झलनाथ खनाल माधवका नेपालको तर्क आएको छ। यो गैर संवैधानिक छ, गैर कानुनी छ र हामी मान्दैनौँ र हामी केपी शर्मा ओलीको यो निर्णयलाई अस्वीकार गर्छौँ भनेर उहाँले घोषणा गरिसकेको अवस्था छ। प्रधानमन्त्रीले कहिले मान्नुभएको थियो र? अस्ति नै मान्नुभएको थियो र? अस्ति नै मान्नुभएको त होइन उहाँहरूले। एउटा मुद्दा जित्दा तमासा खुसी हुने अनि त्यो मशक्क बजाउनेहरूले फ्रक लाएर बजाउँछन् नि, त्यस्तै फ्रक लाएर चाहिँ आँगनमा निस्किएर नाच्ने, अबिर जात्रा गर्ने, लड्डु खाने, अर्को फैसला आउँदा हताश हुने, यो गर्नु हुँदैन। अर्को फैसला आयो, अब संविधानमा त्यो व्यवस्था थियो, कानुनमा त्यो व्यवस्था थियो, त्यो न्याय हो भनेर अदालतले भनेपछि मैले भने अदालतको आदेश हामी मान्छौँ र कार्यान्वयन गर्छौँ। अघिल्लो फैसलामा पनि मेरो भनाइ त्यही हो, पछिल्लो भनाइमा पनि त्यही स्केलमा मेरो स्केल परिवर्तन भएको छैन, त्यही स्केलमा मैले भनेको छु। तर संसद पुनर्स्थापना हुँदाखेरि प्रधानमन्त्री त्यति उत्साहित हुनुहुन्थेन, तर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई अदालतले बिउताइदिइसकेपछि तपाईँ निकै हर्षित हुनु पर्यो। बालुवाटारमा एकदम खुसियाली छायो अरे, के भयो? देशभरि लड्डु खाएँ। कार्यकर्ता को खुसी भयो, को खुसी भएन, कता को खुसी भयो, कति बेर त्यो बेग्लै कुरा होला। मैले सदैव भन्ने गरेको छु, म यस्ता उस्ता परिस्थितिमा उत्ताउलिने वा आत्तिने वा मात्तिने, न म आत्तिन्छु न म मात्तिन्छु। त्यसकारण मैले साधारणतया पहिलो फैसलामा पनि भने यो एउटा संवैधानिक प्रक्रिया हो, त्यसकारण यसमा उत्ताउलिनु पर्ने कुनै आवश्यकता छैन, आत्तिनु पर्ने पनि आवश्यकता छैन, मात्तिनु पर्ने पनि आवश्यकता छैन। यो प्रक्रिया हो एउटा, यसलाई सामान्य रूपमा लिनुपर्छ। अदालतको आदेश फैसला मान्छौँ र कार्यान्वयन गर्छौँ। पहिले पनि मैले भनेको थिएँ, अहिले पनि म भन्छु, पहिलो पनि दोस्रो पनि फैसला मान्छौँ र कार्यान्वयन गर्छौँ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा मैले आफ्नो आफ्नो ठाउँमा जाऊ भनिसकेपछि उहाँहरू पेरिस डाँडामै बैठक गरेर बस्नुभयो। उहाँहरू पार्टीमा त आउनु भएन, अफिसमा पनि आउनुभएको छैन, कतै आउनुभएको छैन। उहाँहरू जसो गर्नुहुन्थ्यो पहिले त्यसै गरी अर्याल होटलमा उहाँहरूका बैठकहरू चलिराखेका छन्। उहाँले कुरै नगरिकन के हैसियतमा, कुन विधान अन्तर्गत 4 गते बेला बोलाउनु भयो, 29 गते, 28 गते, 27 गते स्थायी कमिटीको बैठक बस्नुभयो, के हैसियतले?
23 गते 24 गते रुवाबासी के को पेरिस डाँडामा, त्यसभन्दा यता 25-26 गतेका बैठकहरू के का बैठक हुन्थे। तसर्थ उहाँहरूले हिजो त्रुटि गर्नुभयो। त्रुटि माधव नेपाल झलनाथ खनाललाई राष्ट्रिय कार्यकर्ता भेला बोलाउने अधिकार छैन, विधान नेतृत्व दिएको छैन। उहाँहरू त वरिष्ठ नेता हो नि त, पार्टीको पूर्व प्रधानमन्त्री हो। माधव नेपालजी वरिष्ठ नेता होइन, झलनाथजी वरिष्ठ नेता हो हाम्रो विधानको व्यवस्था अनुसार। तर तपाईँले हटाइदिनु भयो वरिष्ठ नेताबाट पनि उहाँलाई। कहाँ हटाएको छ? तपाईँले सबै पद खारेज गरिदिनु भयो। सुन्नुहोस् न, उहाँहरूले अध्यक्षबाट हटाउनु भयो, दलको नेताबाट हटाउनु भयो, पार्टी सदस्य साधारण सदस्यबाट हटाउँदाखेरि पनि म त कसैलाई केही नगरी चुपचाप बसिया मान्छे हो नि, चुपचाप बसिया छु। अहिले उहाँहरू आउनुभएको छैन, प्रदेशमा सङ्गठन अस्तव्यस्त छ, जिल्लाहरूमा अस्तव्यस्त छन्, विभागीय मामलाहरू अस्तव्यस्त छ। अनि त्यस स्थितिमा पूर्ववत अवस्थामा जाँदाखेरि अब पूर्ववत अवस्थामा पार्टी गयो, कार्यविभाजन पनि पूर्व अवस्थामा जाने त होइन त। म त निर्वाचित अध्यक्ष हुँ, उहाँहरूले परिवर्तित भयो परिस्थिति, निर्वाचित अध्यक्ष मान्दैनौँ, होइन भन्नुभएको थियो। अब त परिवर्तित अवस्था होइन होला नि, नेकपा एमालेको होला नि, 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष होला नि। मैले बैठक बोलाएँ, उहाँहरू आउनु भएन। किन आउनु भएन? आउनु पर्थ्यो नि, उहाँहरू आउनु भएन। उहाँहरू तपाईँले बोलाउनु भएन रे। हिजो झलनाथ खनालले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको छ, केपी शर्मा ओलीले हामीलाई बोलाउनु भएन केन्द्रीय समितिको बैठकमा। म उहाँहरूलाई पत्र काटेर सही छाप गरेर भरपाई गरेर, होइन भने ओडासोडाका जनप्रतिनिधि कसलाई साँची राख्नुपर्छ राखेर अदालतले जस्तै घर ढोकामा आमन्त्रण पत्र टाँसेर यो विधि पुर्याउनेतिर लाग्नुपर्ने भयो। खैर, मैले 7 गतेलाई फेरि केन्द्रीय कमिटीको बैठक बोलाएको छु। सार्वजनिक ढङ्गले मैले भनेको छु, व्यक्तिगत तवरमा उहाँहरूलाई बोलाएको छु। त्यसकारण बोलाएको छैन भन्ने होइन, यति हो, जो नेताहरूले गल्ती गर्नुभयो म स्पष्ट भन्न चाहन्छु, गल्ती गरेका नेताहरूले पार्टी अध्यक्षलाई साधारण सदस्यताबाट समेत निकाल्यौँ भन्ने स्वेच्छाचारी, अवैधानिक, पार्टी विरोधी, आन्दोलन विरोधी अर्काका निम्तिका जुन कदमहरू उहाँहरूले चाल्नुभयो अरूका उलामालामा, त्यो गलत हो। त्यो उहाँहरूले मान्नुपर्छ, त्यो स्वीकार्नुपर्छ। गल्ती गर्नेहरूले, मुख्य नेताहरूले स्वीकार्नुपर्छ खास गरी। र अरू तमाम कार्यकर्ताहरू पछाडि गल्तीले लागे, लाग्नु हुँदैन थियो, पछाडि लागे। त्यो कार्यकर्ताहरूप्रति हामीले कुनै बदलाको 50 वर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको एउटा नेता हो, तर तपाईँले किन बदला लिनुहुन्छ माधव नेपालसँग, झलनाथ खनालसँग? कहाँ बदला लिएको? यसलाई बदला भन्दैन, कुनै बदला लिने मनसाय पनि छैन, बदला लिँदैन पनि। तर यस बीचमा अहिलेको परिस्थिति ल्याउन, अन्यल सिर्जना गर्न देशमा उहाँहरूले जे गर्नुभयो नि, के गर्नुभयो उहाँहरूले? देशमा अहिलेको अन्यलको स्थिति किन आयो? पार्टीमा अस्तव्यस्तता किन आयो? एकीकृत भइसकेको पार्टी किन अलग भयो? उहाँहरूले बिथुल्दै जाँदाखेरि के कुराहरू प्रकट भए। साँडे जुत्न थालेपछि भुइँ भत्किन्छ, धुलो उड्छ, धुलो उड्दा उड्दै आफू थाक्छ, घाइते हुन्छ, सिङ फुक्लिन्छ, अनेक चिज पो हुन्छ त त्यहाँ त। पहिले लड्न थाल्दाखेरि त केही हुँदैन, 2टा साँडे जुधे भन्ने मात्रै हुन्छ। त्यसपछि भुइँ धुलो उड्न थाल्छ, भुइँ भत्किन थाल्छ, झार माडिन थाल्छ, अनेक चिज हुन थाल्छ। त्यसपछि एउटालाई घाउ लाग्न थाल्छ, अर्कोलाई घाउ लाग्न थाल्छ, यता घाउ लाग्ने उता घाउ लाग्ने हुन थाल्छ। गर्दा गर्दै कसैको सिङ फुक्लिन सक्छ। यो परिणति स्वतः पैदा हुँदै जान्छ। अहिलेको अवस्था कसरी आयो? यो सबै उहाँहरू त हो नि। 19 पृष्ठ लामो झुटा लान्छना आरोप आफ्नो पार्टीको अध्यक्ष, प्रथम अध्यक्षमाथि, अनि 5 जनाको सहमतिमा 5 जनाले षड्यन्त्रपूर्ण ढङ्गले त्यो लेख्या होइन, फुत्त निकालेर बैठकमा ल यो प्रस्ताव भनेर बाँड्या होइन। त्यो प्रस्ताव थियो, एकताको आधार अरे, केपी ओली अपराधी हो, यो हो त्यो हो भन्ने।
तपाईँ सबै तानासा हो, निरङ्कुश हो, बादशाह हो, नेपालमा लोकतन्त्र खान खोजे केपी शर्मा भनेर त माधव नेपाल झलनाथ खनाल र प्रचण्डले धेरै पटक भन्नुभएको छ। त्यसै कारण संविधान सङ्कटमा लिएर जानुभयो, संहिता समाप्त पार्नु खोज्नुभयो। सफ्रिन जसले पनि पाउँछ उहाँहरूले सफ्रिन पर्थ्यो। उहाँहरू पेरिस डाँडाबाट कसरी निस्किनु भयो? पेरिस डाँडाबाट निस्किएको दृश्य केपी ओली प्रवृत्तिलाई ठेगाल नहुन, केपी ओलीलाई पराजित गर्न गइन्छ। केपी ओलीसँग तपाईँको टेलिभिजनमा भने होइन कतिपयले झुकिँदैन, केपी ओलीलाई सिद्ध्याएर छोडिन्छ, पराजित गरेर छोडिन्छ। हामी त एमाले कब्जा गर्न गएका हौँ प्रचण्डले पठाएर भन्नेहरू पनि देखिए। त्यसो भए त्यही कारणले तपाईँले कारवाही गर्नुभयो, उहाँलाई पदमुक्त गर्नुभयो? छैन। अहिले केही ठाउँहरूको जिम्मा तोकिया छ, अरू कार्यविभाजन बाँकी छ। कार्यविभाजनै बाँकी छ। काम त चलाउनु पर्यो। पार्टी त पुनर्स्थापित भइसक्यो। अब नेकपा एमाले पुनर्स्थापित भएपछि एउटा त्यो पार्टी बनेपछि केही मान्छेहरू भौतारिएर हिँडेका छन्, अन द वे छन्। तिनीहरू घर फर्किँदै होलान्, अन द वे होलान्। आइपुगिन्जेल भए पनि त काम गर्नु पर्यो। कति दिन लाग्ने थाहा छैन, भनेका छैनन्, सम्पर्क गरेका छैनन्, कहाँ छन् थाहा छैन। टेलिभिजनबाट देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ, अनलाइनमा देखिन्छ, क्रिया प्रतिक्रियाहरू देखिन्छन्, टिप्पणीहरू देखिन्छन्, तर उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा त बताउनु भएको छैन। अब उहाँहरू त संवादहीनताको स्थितिमा गएर हिँड्नुभएको हो नि त। उहाँहरूले त एउटा परिकल्पना गर्नुभएको थियो, स्वैर परिकल्पना। उहाँहरू त सबै कुरा छोडेर आमा मरिहाल्छन्, म किन लाउने मकै, सङ्गठन त अस्तव्यस्त बनाएर उहाँहरू हिँड्नुभएको थियो। तर केही पनि त्यस्तो भएन नि। आमा पनि बितिनन्, आफ्नो पनि त्यस्तै भयो। त्यसो तपाईँले अस्ति गरेको केन्द्रीय समितिको बैठक गुटको बैठक हो कि नेपाल कम्युनिस्ट पार्टी एमालेकै केन्द्रीय समितिको बैठक हो त? मैले बोलाएको, पार्टीका महासचिवले बोलाएको बैठक, बहुमत केन्द्रीय सदस्यहरूको बसेको बैठक, केही सदस्यहरू आइ नपुगेको बैठक, आइपुग्नु भएन केही सदस्यहरू। तपाईँले निन्दा गरेकै हो? केन्द्रीय सदस्यहरू सबैलाई बोलाएको हो तपाईँ? सबैलाई बोलाएको, सबैलाई। त केन्द्रीय कमिटीको बैठकमा त सबैलाई बोलाइन्छ नि त, आउनुहोस् भनेर। 7 गतेको बैठकमा फेरि पनि म भन्छु, सुनिन भन्न पाइने छैन। किन मोबाइलका एसएमएसहरू हामी खोलेर हेर्न त जाँदैनौँ होला, हामी फोन कल रेकर्ड खोलेर हेर्न त जाँदैनौँ होला। त्यसो भएपछि अरू सबैले विभिन्न ठाउँबाट थाहा पाएर आउने, केही मान्छेहरू नआउने, थाहा नपाउने, केन्द्रीय कमिटीको बैठक बस्दैछ भन्ने दुनियाँले थाहा पाउने, केही मान्छेले थाहा नपाउने, कस्तो हुन्छ छानी छानीकन। केही मान्छेहरूको आँखामा पट्टी बाँधिदिने, केही मान्छेका कानमा चाहिँ ठेडी ठोकिदिने। प्रधानमन्त्रीले आफ्नो निकटको मान्छेलाई मात्रै छानी छानी बोलाउनु पऱ्यो केन्द्रीय समितिको बैठकमा। दुनियाँ सञ्चार माध्यम साराले थाहा पाउने, ती सबै सञ्चार माध्यम मेरा आफ्ना निकटका, अनि उहाँहरूले थाहा नपाउने। उहाँहरूले 23 गते होइन फैसला गरे, 23 गते, आज 1 गते भइसक्यो चैत्रको। फागुन 23 को फैसलादेखि यति बेलासम्म पार्टी अफिस आइपुगेर के भइरहेको छ, कस्तो भइरहेको छ, नेता भनेर दाबी गर्नुहुन्छ होइन उहाँहरू? अनि पार्टी अफिस आइपुगेर पार्टी अफिसमा के छ कसो छ? 3 वर्ष यो पार्टी त सङ्गठनात्मक रूपले रहेन पार्टी। त्यसपछिको सङ्गठनात्मक स्थिति के हो? यी पक्ष र अब के भने कतिपय साथीहरू हिजो एकीकरण हुँदाखेरि एकीकृत हुनुभएको थियो, पार्टीमा एकीकृत हुनुभएको थियो नि, प्राविधिक हिसाबले अलग अलग पार्टी भए पनि यही पार्टीमा बस्न खोज्नु भने उहाँहरूको कानुनी रूपले साङ्गठनिक व्यवस्थापन कसरी गर्ने त्यसको जिम्मा पनि दिनु पर्ला। राजनीतिक नेताहरू कार्यकर्ताहरू त्यत्तिकै अलपत्र असङ्गठित भइरहने कुरा त हुँदैन। त्यसकारण त्यसका निम्ति पनि बैठक बस्नु थियो। अब यसमा थप कार्यविभाजन लगायतका कुराहरू अगाडि बढाउन 7 गते फेरि बैठक बोलाइएको छ। त्यो बैठकमा यदि माधवका नेपाल समूह आएन भने तपाईँ कस्तो कदम चाल्नुहुन्छ? सामान्य प्रधानमन्त्री नेपाली जनतालाई बताइदिनुहोस्। होइन, त्यो त केन्द्रीय कमिटीले चाल्ने हो, मैले होइन।
केन्द्रीय कमिटीले के भन्छ त्यही हुन्छ। केन्द्रीय कमिटीमा सदस्यहरू ले कस्तो विचार व्यक्त गर्नुहुन्छ। उहाँ आउनु भएन भने गैल हुनुहुन्छ, आउनु भएन भने नआएकोलाई अनुपस्थित भनिन्छ नि, गैल भन्छ त्यसलाई। पार्टीको विधानअनुसार कारबाहीको प्रक्रिया पनि होला नि त। केन्द्रीय समितिको बैठक नआउने, प्रधानमन्त्रीको विरोध गरिरहने मान्छेहरूलाई तपाईँ स्वीकार्नुहुन्छ कि राखिरहनुहुन्छ कि एक्सन गरेर कारबाही गर्नुहुन्छ? कतिवटा कुरा चाहिँ केही गरिरहनु पर्दैन, आफै हुन्छ। अहिले घाम लागिरहेको छ भने भरे घाम अस्ताउनका लागि मैले त्यो सूर्य बोकेर डाँडामा पुर्याउनु पर्दैन क्या, आफै हुन्छ। भोलि बिहान घाम झुल्किनका लागि फेरि मैले पल्लापट्टि, धरतीका पल्लापट्टिबाट अमेरिकातिरबाट तानेर सूर्य ल्याएर यता पूर्वतिरबाट निकाल्नु पर्दैन क्या, त्यो आफै निस्किन्छ। कतिवटा कुरा आफै हुन्छन् नि प्रकृतिका। शरीरमा पनि स्वचालित सिस्टम र मस्तिष्कद्वारा सञ्चालित सिस्टम दुईवटा हुन्छ। मेरो हात अहिले यसो हल्लिया छ नि, म हल्लिया छु, यो चाहिँ मस्तिष्कद्वारा सञ्चालित अलिकति छ। हाम्रा कतिपय मुटु, कलेजो, फोक्सो यी स्वचालित छन्। यस्ता कतिवटा कुरा स्वचालित हुन्छन् कि आफै आउँछन्, आफै प्रकट भएर आउँछन्। पार्टीले स्वाभाविक रूपमा अस्तिको निर्णय तपाईँले नसच्याएसम्म उनीहरू बैठकमा नआउने घोषणा गरिसकेका छन्, हामी मान्दैनौँ। अस्तिको निर्णय त महाधिवेशनले सच्याउँछ। त्यसो अहिले सच्याउनको लागि तपाईँ तयार हुनुहुन्न, त्यो निर्णयबाट तपाईँ ब्याक हुनुहुन्न प्रधानमन्त्री? महाधिवेशनको आयोजना गरिएको छ, केन्द्रीय कमिटीको आयोजना गरिएको छ। केन्द्रीय कमिटीमा आउनुहोस् न, छलफल गरौँ। 7 गते केन्द्रीय कमिटीको बैठकमा आउनुहोस्, छलफल गरौँ। बाहिर बाहिर डुक्रिएर, बाहिर बाहिर भुइँ खोज्रिएर, बाहिर बाहिर सिङौरी खेलेर केही हुनेवाला छैन। बैठकमा आउनुहोस्। वितण्डा गर्न राम्रो हुँदैन। बाहिर बाहिर अनेक प्रकारका भाषा बोली त्यो गरेर राम्रो हुँदैन। बैठकमा आउनुहोस्, बैठकमा छलफल गरौँला। उहाँहरूले गल्ती महसुस गर्नुपर्छ। यस बिचमा जे अपराध गर्नुभएको छ, उहाँहरूले आन्दोलनका विरुद्ध, देशका विरुद्ध अपराध गर्नुभएको छ, त्यसमा कम्तीमा गल्ती स्वीकार्नु परेन। गल्ती त प्रधानमन्त्रीले स्वीकार्नुपर्छ अरे, माधवका नेपालको भनाइ छ। संसद विघटन गरेर अपराध गर्नुभएको छ, त्यसमा हामी किन मान्ने त्यो कुरा? संसद विघटन गरेपछि उहाँहरू हिँड्नुभएको हो र? पहिलेदेखि तमासा गर्नुभएको थिएन उहाँहरूले? संसद विघटन गर्दाखेरि पार्टी फुटाउनुपर्छ। दुनियाँमा संसद विघटन भएका छन्। 51 सालमा मनमोहन अधिकारीजीले संसद विघटन गर्नुभएको होइन? पार्टी फुट्याएको थियो त। अघि पछि गिरिजाप्रसाद कोइरालाले पनि पार्टी संसद विघटन गर्नुभएको होइन? प्रतिनिधि सभा पार्टी फुट्याएको थियो। दुनियाँमा कहीँ संसद विघटन गरेर, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि गएर पार्टी फुट्छ, फुटाइन्छ? केही नै पाउँ कनिका बुकाउँ भने जस्तो नचाहिने कुरा गरेर हुन्छ? प्रतिनिधि सभाको विघटन संविधान विपरीत हुन्छ? कहीँ संविधान विपरीत लाग्यो होला अदालतलाई, अदालतलाई लाग्न सक्छ। मैले संविधान सम्मत देखेर विघटन गरे हुँ, अदालतले पुनर्स्थापना गर्यो, मैले माने। अदालतले पुनर्स्थापना गर्यो, त्यसअनुसार म व्यवहार गर्छु। तर स्थिति बिस्तारै स्पष्ट हुँदै जानेछ कि अस्थिरता र अन्यलतिर, अन्यलको भुमरीतिर देशलाई धकेल्नुभन्दा ताजा जनादेशमा जानु। यस प्रकारका मानिसहरू जो संसद चल्न दिँदैनन्, संविधानले पहिलो दिन नै अध्यादेशहरू टेबल गर्नु भनेको छ, संसदमा पेश गर्नु भनेको छ, त्यो काम गर्न दिँदैनन्। आफूसँगै काम गरेका सांसद माननीयहरूको निधन भएको छ, श्रद्धाञ्जली दिन दिँदैनन्। यो कहाँको संसदीय अभ्यास हो? कहाँको संसदीय शिष्टता हो? कहाँको संसदीय मर्यादा हो? बिल्कुल दुःखद कुरा। होइन, तपाईँकै कारणले नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्यायो। देशमा नेपाल कम्युनिस्ट पार्टीको अथवा कम्युनिस्टको बहुमतको सरकार तपाईँकै कारणले बनेको हो नि। अहिले आएर तपाईँकै कारणले पार्टी त छिया भयो नि त। कहाँ छिया भएको छ? नेपाल कम्युनिस्ट पार्टी फुटिसक्यो, तपाईँको पार्टीलाई खारेज गरिदिइसक्यो अदालतले। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतेर आएको छ। अहिले पनि त पार्टी त विभाजनतर्फ गइसक्यो नि त। पहिले विभाजन, उहाँहरू विभाजित जे हुनुभएको हो नि, अहिले होइन, पहिले हुनुभएको। हस्ताक्षर गरेको छ, कुदेको छ, हस्ताक्षर गरेको छ, कुदेको छ। कहिले कहीँ सुन्नुभएको छ तपाईँले? सभामुख प्रधानमन्त्रीका विरुद्ध, सरकारका विरुद्ध सभामुख उजुर लिएर अदालत गएको सुन्नुभएको छ कहीँ? सभामुख आफै झगडियाको रूपमा प्रस्तुत हुन्छ सुन्नुभएको छ कहीँ? नेपालमा हुन्छ। कहीँ सुन्नुभएको छ
दोस्रो अध्यक्ष हुँ भन्ने, वरिष्ठ नेता हुँ भन्ने, प्रवक्ता हुँ पार्टीको भन्ने, पार्टी निर्णय होइन गुटका भेला गर्ने, गुटमा हस्ताक्षर गराउने, ब्याङ्केटहरूमा भेला गरेर भोज खाने, त्यहाँ भोज खाएको पनि हस्ताक्षर गराएको भोज खाने मान्छेलाई मलाई कहीँ थाहा छैन। यो भोज खानेको हस्ताक्षर यो थाहा छैन, तर उहाँहरूको चाहिँ भोज खुवाएर हस्ताक्षर चल्दो रहेछ। अनि त्यो हस्ताक्षर लिएर मुद्दा हाल्न अदालत गएको छ, निर्वाचन आयोग गएको छ, निर्वाचन आयोगमा गएर थर्काएको छ, यस्तो गर्छु भनेको छ, उस्तो गर्छु भनेको छ। यी खालका तरिकाहरू अस्वस्थ तरिकाहरू हुन् र असभ्य तरिकाहरू हुन् जो उहाँहरूले प्रकट गर्नुभएको छ। खालि सिस्टमलाई मात्रै होइन, सडकलाई पनि उहाँहरूले प्रदूषित गर्नुभएको छ। सडकलाई पनि सामाजिक प्रदूषण फैलाउनु भएको छ उहाँहरूले। खालि संसदमा मात्रै होइन, संसदमा त असंसदीय मर्यादाहीन तरिका उहाँहरूले अवलम्बन गर्ने भएको छ। आफैसँगका सहयोद्धाहरूको निधनमा, बहालवाला सिटिङ एमपीहरूको निधनमा शोक दिएर छोड्नु पर्दैन थियो। कोही श्रद्धाञ्जली दिनुपर्छ भनेर बहिष्कार गर्छ, कोही एसिड आक्रमण विरुद्धको कानुन अध्यादेशबाट ल्याएर तत्कालबाट हामीले एसिड आक्रमण विरुद्ध जस्ता जस्ता कुराहरूका विरुद्ध, महिलाहरूमाथिका अभद्र र बलात्कार एवं हत्या जस्ता कुराहरूका विरुद्ध अध्यादेश तत्कालबाट कडा कानुन ल्याएर अगाडि बढ्नु पर्यो। अध्यादेश ल्याइयो। त्यो उहाँहरूले बहादुरीका साथ त्यसलाई पास गर्न नगर्न पनि सक्नुहुन्छ नि बहादुरीले। त्यो नगरे भो नि उहाँहरूले 2 दिनमा चाहिँ सूचना दिन सक्नुहुन्छ। तर पेशै गर्न नदिने, पेशै गर्न पाइन्न भन्ने, अध्यादेश किन ल्याउन पाइँदैन? अध्यादेश संविधान सम्मत कुरा होइन। संविधानले अध्यादेश ल्याउनु पर्यो, तत्काल कानुन जरुरी पर्यो भन्ने कुरा होइन। अनि एसिड आक्रमणका विरुद्ध अध्यादेश तत्काल जरुरी परेन। कहिलेसम्म चाहिँ एसिड आक्रमण गर्नेलाई पर्खिएर बस्ने? कति समय पर्खिनु? तर संसद चल्दै थियो, त्यो अध्यादेश आवश्यक थियो र सामान्य प्रधानमन्त्री कहाँबाट चल्दै थियो? संसद चल्दा चल्दै त अध्यादेश आउँदैन नि, आउनै सक्दैन संवैधानिक हिसाबले। संसद नचलेका बेला अध्यादेश आउने हो। संसद चलेका सुरुको दिन अध्यादेश टेबल गर्नुपर्छ, पेश गर्नुपर्छ र त्यसको निर्णय 1 महिना 2 महिना कतिभित्र संविधान अनुसार पास हुन्छ, फेल हुन्छ र पहिलेकै स्थितिमा जान्छ। त्यसकारण संविधान सम्म ढङ्गले तत्काल जरुरी परेको कानुन ल्याइएको हो। बलात्कार सम्बन्धी त्यसका विरुद्ध कानुन ल्याइएको, एसिड आक्रमणका विरुद्ध कानुन ल्याइएको। जब एसिड आक्रमण विरुद्धको कानुन अध्यादेशको रूपमा जारी गरिएको थियो, त्यो प्रस्तुत गर्न खोज्दाखेरि उहाँहरू हुँदैन भनेर केही बाहिर निस्किनु भयो, कुदेर केही वेल घेरेर नारा लगाउनु भयो। एसिड आक्रमणका विरुद्धको कडा कानुन सम्बन्धी अध्यादेश पेश गर्न मन्त्री रोस्टममा हुनुहुन्छ, यो चाहिँ गर्न दिन्नौँ भनेर उहाँहरू कसिएर अगाडि बढ्नु। अनि प्रधानमन्त्री, अब तपाईँसँग एकदम भिजन छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले यो भिजन अनुसार देश बनाउन सक्नु भएन। कसले र धेरैले भनेका छन्। होइन सकिया छ। उहाँहरूले व्यवधान खडा गर्नुभयो। किन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि पनि तपाईँलाई काम गर्न दिएन? त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? होइन, काम गर्न दिएन, रोक्न कोसिस गरे हो। तर त्यसका बावजुद उहाँहरूले जेमा बहस गरिरहनु भयो नि पार्टीमा, त्यसैमा त म अल्झिनँ। उहाँहरूले नगर्न दिएको, उहाँ त विधेयक पनि पार्टीमा ल्याउनुपर्छ भन्नुहुन्छ। विधेयक पार्टीबाट, बजेट पार्टीबाट पहिले पास गर्नुपर्छ भन्नुहुन्छ। त्यस्तो हुँदैन। सांसदहरू छन्, पार्टीका प्रतिनिधि त त्यहाँ छानेर पठाएको होला नि, त्यहाँ छन्। तर एमाले बिउतिसकेपछि तपाईँले त सबैलाई मिलाएर लिएर जानुपर्ने होइन र? तपाईँको दायित्व र जिम्मेवारी होइन र? तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष हो नि। माछा बजार होइन पार्टी भनेको। जसलाई जति बेला आयो, आउन मन लागे आयो, जान मन लागे गयो, जति किलो किन्न मन लाग्यो किन्यो, किन्न मन लागेन भने हेरेर गयो, अथवा छेउमा तारेका माछासँग अलिकति केही खानेपिने रहेछ भनेदेखि त्यो पनि गरेर गयो। यस्तो होइन पार्टी भनेको। यो एउटा विधान, विधि, पद्धति, नीति, नियम अन्तर्गत चल्छ। यसको विधि छ, पद्धति छ। त्यसर्थ यहाँ भेदभाव, पक्षपातको कुरै छैन।
भेदभाव पक्षपात गरेर पार्टी पार्टीभित्र आफ्नो विरोधीलाई तपाईँ तल लगाउनुहुन्छ अरे, कुरै सुन्नुहुन्न अरे, कहिले पनि बैठकमा बोलाएर छलफलै गर्नुहुन्न अरे। त्यसो भए त मैले उहाँहरूलाई निकालिसक्थेँ नि। उहाँहरूले त मलाई त साधारण सदस्यबाट पनि निकालेको हो नि त। तपाईँ निकाल्ने तयारीमा हुनुहुन्छ अरे, माधव नेपाललाई झलनाथ खनाललाई पार्टीबाटै निष्कासन गर्ने तयारीमा हुनुहुन्छ अरे, बाहिर आएको सूचना अब। कसले भनेको छ त्यो उहाँहरूलाई? मैले त भनेको छैन कहिले। कार्यकर्ताहरूको अलिकति उहाँहरूको उपद्रव देखेर कार्यकर्ताहरूले उहाँहरूलाई पार्टीमा लिनु हुँदैन, अब स्वीकार्नु हुँदैन भन्ने आवाज उठेको छ। तर आवाज उठ्यो भन्दैमा मैले त्यसै गरिहाल्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले गल्ती महसुस गर्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो स्वाभाविक हो नि। तर उहाँहरू अब गल्ती स्वीकार्ने तयार हुनुहुन्न। उहाँले भन्नुभएको छ हामी नेपाल कम्युनिस्ट पार्टी एमालेमा केपी शर्मा ओलीको नेतृत्वको पार्टीमा जाँदैनौँ। अब त्यो त के कस्तो भने नि, अब अर्पारको लडाइँमा हामी लाग्छौँ। देशभरि समान्तराल कमिटी गठन गरिसक्नु भएको छ। त्यो त योजना नै उहाँहरूको त्यो हो, योजना नै त्यो हो उहाँहरूको। कम्युनिस्ट आन्दोलन समाप्त पार्ने, कम्युनिस्ट पार्टी समाप्त पार्ने, लोकतान्त्रिक आन्दोलन समाप्त पार्ने, विकासको अभियान रोक्ने र समाप्त पार्ने त उहाँहरूको योजनै हो। त्यो कुरा तपाईँ अर्याल होटलका निर्णय हेर्नुहोस् कि बुटवलको भाषण हेर्नुहोस्, तादात्म्य त छ नि दुईतिरकै। कतै कुरो त लुक्या त छैन। अनि मैले भेदभाव गरेँ भन्ने, आउँदिनँ भन्ने, अनि भेदभाव गऱ्यो भन्ने, आउँदिनँ भन्ने, पक्षपात गऱ्यो भन्ने, केपी ओलीलाई सिद्ध्याएर छोड्छौँ भन्ने उहाँहरूले भन्दाखेरि के भन्नु हो? अब हामी एमाले नै भयौँ अदालतले गर्दाखेरि, अब फर्केर जान्छौँ र केपी ओलीलाई सिद्ध्याउँछौँ, फेरि पार्टी कब्जा गर्छौँ। बुटवलमा अर्कोजनाले बोल्छन् माधवजीहरू सल्लैसँग जानुभएको हो त्यहाँ, उहाँहरूले पार्टी कब्जा गर्न जानुभएको, उहाँहरू पार्टी कब्जा गर्नुहुन्छ। कब्जा गर्न सक्नु भएन भने विद्रोह गरेर फेरि आउनुहुन्छ मसँगै मिल्न। त्यो योजना यताको पनि ट्याम्को बजे पनि, दमा बजे पनि, सनै बजे पनि, झ्याम्टा बजे पनि एउटै तालमा छ नि। एक ठाउँमा झ्याम्टा बज्यो होला, अर्को ठाउँमा सनै बज्यो होला, अर्को ठाउँमा ट्याम्को बज्यो होला, अर्को ठाउँमा दमा ठोक्यो होला, कुनै छिटो छिटो ट्याङ ट्याङ टुङ टुङ ट्याङ ट्याङ टुङ टुङ गर्यो होला, कुनै घरिघरि ड्याङ ड्याङ गर्यो होला। रिदम त एउटै हो नि। कसैको स्वर प्याँ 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 होला, कसैको स्वर चाहिँ ट्याङ ट्याङ टुङ टुङ होला। कुरोको आशय त एउटै हो नि। तर माधव नेपालको भनाइ छ 26 भोटले केपी शर्मा ओलीले जितेको, म किन मान्दिनु भएको कुरा? उहाँ र मेरो त पोजिसन हाराहारी छ, बराबरी छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा। उहाँसँग चुनाव लड्नेले उहाँभन्दा कति मत कमले हारेको थियो र कति प्रतिशत सांसद उहाँ हो, कति प्रतिशत सांसद अर्को हो त? उहाँसँग चुनाव लड्या होला नि अर्कोले, उहाँले जित्नुभयो होला, अर्को पराजित भयो होला। कति भोटको चाहिँ सांसद ऊ हो, कति भोटको सांसद उहाँ हो, कति घन्टा उहाँले संसदमा बस्न पाउने, कति घन्टा उहाँ अर्कोले बस्न पाउने, कतिवटा निर्णय उहाँले गर्न पाउने, कतिवटा निर्णय उहाँसँग लडेको, किन भोट आएको छ नि त उहाँको पनि, अर्को प्रतिद्वन्दीको पनि त भोट आएको होला नि त। उसले पनि त त्यसै गरी दामासाहीले बस्न पाउने गर्नु पर्ला नि, होइन? उहाँको भनाइअनुसार लोकतन्त्रमा त्यस्तै हुँदो रहेछ, होइन? त्यसो भए यो त पहिलो पहिलो सुन्दैछु क्या म। यस्ता आइडिया उहाँहरूलाई फुर्छ क्या, यो खुराफात आइडियाहरू, नचाहिने आइडियाहरू खुब फुर्छ उहाँहरूलाई। त्यसो बहुमत केन्द्रीय सदस्यहरू माधव नेपालसँग छ अरे, आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र बहुमत छ अरे। त्यो बैठकमा आएर बहुमतको निर्णय गरे भइगयो नि त। म नभएका ठाउँमा किन गर्नु पर्यो, सडकमा किन गर्नु पर्यो, माइतीघर मण्डलामा किन गर्नु पर्यो, अर्याल होटलमा किन जानु पर्यो? पार्टी अफिसमा बसेर गरौँ न, पार्टी अफिसमा बसेर गरौँ न। म पहिले पनि भनिरहेको छु नि त, पार्टी अफिसमा बसेर गरौँ। अब केन्द्रीय समितिको बैठक बालुवाटारमा हुन्छ कि पार्टी कार्यालय धुम्बारामै हुन्छ? मैले जहाँ बोलाउँछु त्यहाँ हुन्छ। उहाँले भन्नुभएको छ हामी बालुवाटार त जाँदैनौँ। जिन्दगीभरि बालुवाटार टेक्दिनँ भन्ने कागज गरे पनि हुन्छ, के सम्भावना छैन गरे खास टेक्ने चाहिँ। केपी शर्मा ओली कुर्सीमा रहन्जेलसम्म, प्रधानमन्त्री हुन्जेलसम्म हामी बालुवाटार जान्न, उहाँहरूको घोषणा। त्यति मात्रै रहेछ। खास उद्देश्य त्यहीँ प्रकट भयो, खास उद्देश्य त्यहीँ प्रकट भयो। पेरिस डाँडा जानुहोस् न त, उहाँहरू गर्न खोजेको त्यही न हो। पार्टी अलग अलग भएपछि पनि उहाँ त, पार्टी अलग अलग भएपछि त अदालतले उहाँको अध्यक्ष उहाँले निकालेको भए पनि मलाई त तोकिदियो त उहाँको अध्यक्ष, तोकेन? तपाईँको अध्यक्ष भनेको चाहिँ पेरिस डाँडामा होइन बालुवाटारमा छ है भनेर अदालतले भनिदिएन। अनि उहाँ पेरिस डाँडातिर अध्यक्ष खोज्न कुद्ने कि यतातिर आउने अध्यक्ष भएका ठाउँमा मैले घोषणा गरे होइन नि, उहाँहरूले निकाल्नुभयो। अदालतले भन्यो तिम्रो अध्यक्ष त्यहाँ छ, बालुवाटारमा बसिया छ भनेर भन्यो।
मैले भने त होइन त, त्यो त मैले भने त उहाँहरू सुन्नुहुन्न थियो, मान्दिनँ भन्नुभएको थियो होइन। तर अदालतले भन्यो नि तिम्रो अध्यक्ष भनेको केपी शर्मा ओली हो, तिम्रो अध्यक्ष बालुवाटारमा छ, पेरिस डाँडामा होइन, त्यसकारण तिम्रो प्रथम अध्यक्ष र द्वितीय अध्यक्ष भन्ने तिम्रो भ्रान्ति हो भनेन। त्यसो भनिसकेपछि आउनु पर्यो, एउटा स्वस्थ वातावरणमा आउनु पर्यो। फेरि भुइँ खोस्रिया छ, फेरि सिङौरी खेलिया छ, फेरि सिङमा माटो उधिनेको छ, किन तमासा गर्ने? आएर गल्ती भयो, त्रुटि गरियो, अब मिलेर जाउँ, जे भयो भयो, हिजो गल्ती गरियो, अब जे भयो भयो। म केही विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम। प्रधानमन्त्री तपाईँलाई विश्रामपछि म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विभाजनबाट तपाईँले बचाउन सक्नुहुन्छ? त्यो सूत्र दिनुहोस् त नेपाली जनताले। 1 2 3। सप्रियको वृक्षमा पनि फलको रुखमा पनि केही फलहरू विभिन्न ढङ्गले बिग्रिन्छन्, झर्छन्। सप्रियको स्याउको बोटमा पनि केही स्याउहरू बिग्रिएर झर्छन्। तपाईँले स्याउको फेदमा हेर्नुभयो भने झरिराखेका स्याउ देख्नुहुन्छ। कोही त तपाईँले झट्ट हेर्दाखेरि लोभलाग्दा जस्ता देखिन्छन्, तर ती बिग्रिएरै झर्या हुन्। देख्दाखेरि त्यस्तो देखिन्छ क्या बाहिरबाट, तर त्यसको भेट्नु र त्यसको बोट, फल र बोटका बिचको त्यहाँनिरको उनीहरूले सम्बन्ध धान्न सकेका हुँदैनन्, त्यसै कारण ती झर्छन्। केही झर्नु बेग्लै कुरा हो, तर नेकपा एमाले लटरममा फलेको र फल्ने पार्टी हो। तसर्थ म चाहन्छु कोही पनि बाटो नबिराउन्। जो हिजो बिराए, हिजो बिराएकाले हिजो बाटो बिराइयो, गल्ती भयो। अब सही बाटोमा फर्किएँ, आएँ, जान्छु भन्दाखेरि ढोका खुला छ। तर उहाँहरूको तर्क आइसकेको छ नि प्रधानमन्त्री, केपी शर्मा ओलीसँग सहकार्य हुँदैन, माधव नेपाल झलनाथखला वामदेव गौतम के आइरहेछ? त्यो त के भने म के गरौँ, एउटा चाहिँ पुरानो गाउँघरको उक्ति छ कि, एउटा भनाइ छ, बाबुको काँधी काठ पनि गर्दिन भनेपछि टर्छ, कर लाउन पाइँदैन भन्ने। बाबुको काँधी काठ मान्दिन गर्दिन भनेपछि पाइन्छ भने, केपी ओलीसँग सहकार्य गर्दिन भन्न, बिहे गरेको श्रीमतीले बिहे गरेको श्रीमानले डिभोर्स गर्न पाउँछ र अलग हुन पाउँछ भने विचारको हिसाबले, उद्देश्यका हिसाबले सँगै हुने हो। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यसँग, राष्ट्रिय आकाङ्क्षासँग, त्यो उद्देश्यसँग उहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने सहकार्य सम्भव छैन। शान्तिपूर्ण राजनीतिको, लोकतान्त्रिक बाटोको राजनीतिको धारमा चल्न, विचारधारात्मक ढङ्गले अगाडि बढ्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? षड्यन्त्रका निम्ति हो भने पार्टीमा ठाउँ छैन, बाटो छैन, गुटबन्दी अब स्वीकार्य हुँदैन। त्यो उहाँहरूले तपाईँ पनि गुटको राजनीति गर्नुहुन्न, आज घोषणा गर्नुहोस्। मैले कहिल्यै गरेको छैन, फेरि पनि गर्दिनँ। बजारमा तमासा देखाएको मैले होइन, अध्यक्ष निकालेको मैले होइन, दलको नेता परिवर्तन गरेँ भनेर उफ्रिएको म होइन, दोस्रो अध्यक्ष भएँ भन्दै पगडी गुथेको, कति लामो पगडी गुथेको, कति ठुलो, टाउकोभन्दा ठुलो पगडी मैले होइन, अध्यक्षलाई निष्कासन गरेँ मैले भने होइन, साधारण सदस्यबाट पनि उहाँहरूको भन्दा 10 वर्ष राजनीतिक जीवन लामो छ मेरो। माधव नेपालजी भन्दा 7 वर्ष अगाडि भूमिगत हिँड्या हुँ म, पूर्णकालिक भएर हिँड्या हुँ म। त्यो उहाँले थाहा पाउनु पर्थ्यो। त्यसभन्दा अगाडि साधारण सदस्यता, मसँग जस्तै अपराध गर्नेलाई पनि एउटा स्पष्टीकरण सोधिन्छ निकाल्नभन्दा अगाडि। म उपलब्ध नभएको त होइन नि, के म नेपालमा उपलब्ध छैन? फरार छु म? मलाई प्राप्त गर्न सक्नुहुन्न उहाँहरूले? स्पष्टीकरण बालुवाटारमा कतै लगेर बालुवाटारमा पुर्याएको थियो अरे। बालुवाटार त ठुलो एरिया छ, कहाँ लगेर फ्याँक्नुभयो उहाँहरूले थाहा छैन। उहाँहरूले कसलाई सोध्नुभयो थाहा छैन।
5 गते उहाँहरूले बैठक बस्यौँ भन्नुभयो। बैठक सैठक 5 गते भएन। मेरो निवासमा बैठक बस्ने, मलाई थाहा नहुने बैठक कस्तो हुन्छ? बालुवाटार कि अन्तै बस्या हो भने म जान्दिनँ। बालुवाटारमा 5 गते बैठक बसेर यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुभयो। 5 गते बालुवाटार भनेको त मेरो निवास, मेरो सचिवालय हो, निजी सचिवालय, त्यहाँ बैठक भएको छैन। 7 गते उहाँहरू बैठक बस्नुहुन्छ बाहिरै कार्की ब्याङ्केटतिर र भन्नुहुन्छ बालुवाटारमा बस्यौँ। कहाँ बस्यौँ? 5 गते। 5 गतेको कागजपत्र 7 गते बनाउनुहुन्छ। यस्ता खालका कामहरू गर्ने हो भने, त्यो तमासा गर्ने हो भने, नक्कली कागज बनाउने हो भने, मुद्दा मामिला पार्टीका विरुद्ध मुद्दा मामिला, नेताका विरुद्ध, अध्यक्षका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध मुद्दा मामिला गर्न जाने हो भने पार्टीमा नबस्नु नै राम्रो हुन्छ। जाल जेल षड्यन्त्र कपट गर्ने हो भने, अनुशासनहीन काम गर्ने हो भने, सभ्यताका सीमाहरू नागेर पार्टीकै बदनाम हुने गरी त्यस्ता भाषाहरू प्रयोग गर्दै हिँड्ने हो भने पार्टीमा नबसेकै राम्रो हुन्छ। किनभने तपाईँ भनेको यो देश बनाउनको लागि प्रधानमन्त्री बन्नुभएको हो नि त। तर गुटमा रमाउने मान्छे त होइन केपी शर्मा ओली। म कहाँ गुट बनाउँछु? किन गुट बनाउने? गुट बनाएर पेरिस डाँडा कुदेको म हो? गुट बनाएर मुद्दा हाल्न गएको म हो? मुद्दा हाल्ने मेरै पार्टीले मुद्दा हाल्ने, मेरै संसदीय दलले मुद्दा हाल्ने, उस्तै संसदीय दलको नेता भए अस्ति नै निष्कासन गर्थ्यो, अस्ति नै निष्कासन गर्थ्यो। तर मैले त मेरा विरुद्ध गएर लेखा पढी, मुद्दा मामिला, होटलमा लगेर मान्छे थुनेर, मान्छे अपहरण गरेर के गर्नु भएन उहाँहरूले। तर पनि म त चुप लाएर बसेँ। हेर्दै जाउँ। मौसम एकै नासको सधैँ तर अहिले त भित्ता पुर्याइदिनु भयो तपाईँले माधव कानेपालाई झलकनालाई कारबाही गरेर। मैले के म विचारहरूले के भित्तामा पुर्याउनु थियो? उहाँहरू आफै गएर भित्तामा गएर उभिनु भएपछि के लाग्छ भनेको? म त आउनुहोस् स्टेजमा भन्छु, उहाँहरू भित्तामा गएर उभिनु। अब सांसद पद पनि खारेज हुन्छ यदि तपाईँको कुरा मानेन, तपाईँको निर्देशन मानेन, मानेन भने आजको दिनमा अब संसदमा तपाईँको विरुद्ध अविश्वास प्रस्ताव आयो भने त्यसलाई उहाँले साथ दिनुभयो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँहरू? म त्यस्तो सोच्दिनँ उहाँहरूले त्यसो गर्नुहुन्छ भनेर। गल्ती गरिसक्नुभयो, चेत्नुभयो होला। अब त्यस प्रकारले जानुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन। तर उहाँले भन्नुभएको छ हामीलाई सांसद पद ठुलो होइन, हामीलाई सिद्धान्त नीति ठुलो, नेपाल कम्युनिस्ट पार्टी भन्ने कुरा एउटा हो, गर्नु अर्कै कुरा हो। त्यसो भएर उहाँहरूले भन्नुभएको छ होला, भन्या होला, गरेका छैन। नगरेसम्म कारबाहीको कुरा कहाँबाट आयो? होइन, तपाईँले विश्वासको मत लिनको लागि जसरी प्रक्रिया सुरु गर्नु भएको छ नि त, तपाईँ त पार्लियामेन्टमा जाँदै हुनुहुन्छ, फेरि पनि तपाईँसँग बहुमत देखाउनु पर्ने आवश्यकता छ, देखाउन सक्नुहुन्छ बहुमत? विश्वासको मत लिनको लागि तपाईँको पार्टीले सहयोग गरेन, एमाले पार्टीकै नेताहरूले तपाईँको विरुद्धमा लाग्यो भने के गर्नुहुन्छ प्रधानमन्त्री? मैले दुईवटा पार्टी भएपछि एमाले र माओवादी केन्द्र भएपछि हिजोकै स्थितिमा भनेको दुई दलीय 76-1 को होइन 76-2 को संविधानको धारा 76 को उपधारा 1 को सरकार थियो जेठ 3 गतेदेखि 75 जेठ 3 गतेदेखि अस्ति 23 गतेसम्म। अब 23 गतेबाट जेठ 3 गतेभन्दा अगाडिको अथवा संविधानको धारा 76 को उपधारा 2 बमोजिमको अर्थात् 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार भयो। यो सरकार अहिले बनेको होइन, माओवादी केन्द्र एमाले र माओवादी केन्द्र मिलेर बनेको सरकार उसै बेला बनेको हो। माओवादी केन्द्रले राष्ट्रपतिज्यू कहाँ 2074 साल फागुन 3 गते पत्र लेखेर केपी ओलीलाई समर्थन छ हाम्रो दलको भनेर दिएपछि म प्रधानमन्त्री भएको हुँ, नत्र भने प्रधानमन्त्री हुँदैन थियो। म प्रधानमन्त्री समर्थनमै भएको हो। त्यसमा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकारले विश्वासको मत लिनुपर्छ। त्यसअनुसार मैले 2074 साल फागुन 27 गते विश्वासको मत लिएँ र मलाई 78% भन्दा बढी संसदले विश्वासको मत दिएको छ अथवा त्यो विश्वासको मत मसँग छ। 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार जसले विश्वासको मत प्राप्त गरेको छ त्यो मत वापस भएको छैन। यो नेकपा माओवादी केन्द्रले थाहा नपाएको कुरा त होइन नि। मैले वापस गर्नुहोस् नगर्नुहोस् त भनेको छैन, वापस भएको छैन। सरकारमाथि दिएको समर्थन
संयुक्त सरकारको हैसियत कायम छ। ताज्जुबको कुरा के भने उहाँहरूले मन्त्री फिर्ता बोलाउनु हो। त्यसको अर्थ के हो? मन्त्री फिर्ता बोलाउनुको अर्थ के हो? उहाँहरूले मन्त्रीलाई कारबाही गर्ने भनेर उहाँले भनिसक्नुभयो स्थायी समितिको बैठकबाट। समर्थन निकाल्ने सरकारलाई, सुन्नु न, सरकारलाई उहाँहरूले समर्थन गर्नुभएको छ। सरकारलाई गरेको समर्थन जारी छ, हो, फिर्ता ल्याएको छैन। सरकारलाई दिएको समर्थन, संयुक्त सरकार हो भनेर दिएको समर्थन, केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने कुरामा उहाँहरूको समर्थन यथावत छ। किनभने जेठ 2 गते 3 गतेभन्दा अगाडिको सरकारमा फर्क्यो, जुन सरकारले फागुन 27 गते विश्वासको मत लिएको छ। त्यो विश्वासको मतको सरकार संविधानको धारा 76(2) को उपधारा 2 को अनुसार बनेको 2 वा 2 भन्दा बढी दलको सरकार, समर्थन प्राप्त सरकार, वैधानिक हैसियत भएको सरकार चलेको छ। यसकारण न राजीनामा दिने आवश्यकता छ, न विश्वासको मत मागिरहनु पर्ने आवश्यकता छ। मलाई जरुरी परेको बेला माग्छु। त्यसमा अहिले तपाईँ संसदमा गएर विश्वासको मत लिने पक्षमा हुनुहुन्न प्रधानमन्त्री। तपाईँले जुन भन्नुभयो नि, तपाईँ जाँदै हुनुहुन्छ, विश्वासको मत लिँदै हुनुहुन्छ भनेर, म माथि विश्वास छँदैछ त? विश्वासको मत छ कि छैन? आजको दिनमा तपाईँसँग बहुमत छ पार्लियामेन्टमा, अनि विश्वासको मत छँदैछ त? म त विश्वासको मत सहितको 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकार हुँ। होइन भनेर कसैले फिर्ता लियो भने तपाईँले बाहिर जसरी बहस भएको देख्नु भएको छ, नैतिकताको आधारमा प्रधानमन्त्री राजीनामा दिनुपर्छ। अदालतले त प्रधानमन्त्रीको निर्णयलाई त उल्टायो, असंवैधानिक भन्यो, अनि प्रधानमन्त्री कुर्सीमा बस्न मिल्दैन। यो संवैधानिक कुरा हो कि कसैको इच्छाको कुरा हो? प्रचण्डको कुरा, माधवको नेपाल झलनाथ खनालको कुरा, शेरबहादुर देउवाले पनि बोल्नु म संविधान मान्छु। सुन्नुहोस् न, म संविधान मान्छु, अदालतको फैसला मान्छु, तर अन्यत्र कहीँ कोही व्यक्तिले कसैको गुटले गरेको फैसला त्यो त मैले कानुनको रूपमा मान्नुपर्ने त छैन। मैले भने म 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकारको प्रधानमन्त्री हुँ। म त्यो प्रधानमन्त्री हुँ जसले सरकार चलाइराखेको छ। तसर्थ समर्थन मबाट हट्यो भने, माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? त्यति बेर त मैले स्वाभाविक रूपमा या त राजीनामा गर्नुपर्ने हुन्छ, या समर्थनको लागि, विश्वासको मतका लागि जानुपर्ने हुन्छ। तपाईँ संसदमा जानुहुन्छ कि प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ? समर्थनै फिर्ता लिएको छैन, समर्थन फिर्ता लिने नै स्थिति छैन। समर्थन फिर्ता साथीहरू लिँदै लिनुहुन्न। लिए भने यदि प्रचण्ड र माधवमा नेपालले, तपाईँलाई थाहा छ, एकदम गठबन्धन बनाइसक्नु भएको छ। केपी शर्मा ओलीलाई जसरी भए पनि सरकारबाट हटाउनुपर्छ भनेर एउटा मोर्चाबन्दी भइसकेको छ। अहिलेसम्म राख्छु भने थियो र? अहिलेसम्म चाहिँ राख्छु। आज 77 साल चैत 1 गतेसम्म चाहिँ उहाँहरूले मलाई प्रधानमन्त्री राख्छु भन्नुभएको थियो? थियो र? आजसम्म राख्छु भने त होइन नि त। दलकै नेताबाट अस्ति नै हटाइसक्यो होइन? सडकमा गरेर हुँदैन क्या, त्यो संसदमा गर्नु पर्यो। संसदमा गर्नु पर्यो क्या, संसदमा गर्नु पर्यो, संविधानसम्म ढङ्गले गर्नु पर्यो, कानुनसम्म ढङ्गले चल्नु पर्यो, संसद नियमावली छ त्यसअनुसार चल्नु पर्यो। कुरा त्यो हो। अब जहाँसम्म मुद्दा हारेको कुरा छ नि, मैले थुप्रो मुद्दा हारेको छु। जहाँ पनि प्रतिवादी के प्रधानमन्त्रीलाई राखिदिन्छन् त्यस्तोमा मुद्दा हारेको छु। कतिवटा सरकारले गरेका काममा सरकारले मुद्दा हार्छ, मुद्दा हार्छ। सरकारले मुद्दा हार्यो भन्दैमा यो जनमत, जनताको अभिमत, राजनीतिक पार्टीहरूबाट, जनताबाट निर्वाचित राजनीतिक पार्टीहरूबाट समर्थन प्राप्त त्यस्तो प्रधानमन्त्रीले कुनै मुद्दा हारे बापत त्यो पनि कुनै स्वस्थ स्थिति, स्वस्थ ढङ्गले, स्वस्थ मनसायले हो र मेलाफाइड इन्टेन्सनका साथ, गलत मनसायका साथ गरिएका क्रियाकलापहरूको परिणामस्वरूप नैतिक दायित्व मैले लिनुपर्ने भन्ने कुरा कहाँबाट आयो? छातीमा हात राखेर भन्नुहोस् न, आजको दिनमा अदालतले तपाईँमाथि जुन किसिमको अन्याय गर्यो त्यो कुरा तपाईँ मान्नुहुन्छ नि? तपाईँ जनतामा जान चाहनुहुन्थ्यो, तपाईँ जनतामा गएर जनमत लिएर फेरि पनि प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, त्यसलाई धक्का लगाइदियो अदालतले। तपाईँको कदमलाई गलत भनिदियो, असंवैधानिक भनिसकेपछि तपाईँ यो कुर्सीमा बसिरहनु मिल्छ? यसमा के छ भने अदालतले कतिसम्म भने अदालत विभिन्न कुराहरूबाट, यसमा कहिले सडकका दबावबाट, कहिले राजनीतिक हिसाबबाट पनि त्यसमा प्रभाव परे हुनसक्छ, कतिपय कुरामा प्रभाव परे हुनसक्छ। जेसुकै कारणले होस् अदालतले फैसला दियो, त्यो फैसला हामी मान्छौँ।
कार्यान्वयन गर्छौँ। एउटा कुरा मैले हारेँ भनेर पीडा मान्नुपर्ने कुरा छैन। यो एउटा संविधान कार्यान्वयनको सन्दर्भमा आएको अभ्यास हो। हामीले स्थापना गरेको प्रणाली कार्यान्वयनको सन्दर्भमा गरेको अभ्यास हो र अदालतको फैसलाले मेरो इन्टेन्सनलाई, मेरो मनसायलाई गलत मनसाय या दुराशय भन्न पनि भनेको छैन। यस सम्बन्धमा केही भनिरहनु परेन, गलत मनसाय भन्न परेन, भन्न मिलेन। मनसाय सफा मनसायले गरेको अदालतले पनि मान्या छ। सफा मनसायले मुद्दा हाल्नेले गलत मनसायले हालेका छन्। त्यो अदालतले मुद्दा चाहिँ जिताउनु परेको अवस्थामा मुद्दा हालेको चाहिँ गलत मनसायले भन्न मिलेन, किन त्यहाँ कन्ट्राडिक्ट हुने भयो। त्यसकारण गलत मनसाय मुद्दा हाल्नेको भन्न मिलेन, किनभने मुद्दा त प्रतिनिधि सभा पुनर्स्थापना गर्यो अदालतले। त्यसो भएपछि अब यसको निर्क्युल कहाँ गएर हुन्छ भन्दा मैले गरेको विघटनको सिफारिस र नयाँ निर्वाचन ताजा जनादेशका लागि जनतामा जाने भन्ने मेरो फैसला अदालतबाट त मैले गरेको फैसला बदर्भो थियो। तर व्यवहारले, राजनीतिले संविधानको कार्यान्वयनका क्रममा फेरि पनि संविधानै कार्यान्वयन गर्नु पर्ला, फेरि पनि हामी यही प्रणाली नै कार्यान्वयन गर्नु पर्ला। यो प्रणालीको अभ्यासको क्रममा र संविधान कार्यान्वयनको क्रममा अगाडि बढ्दा मेरो कदमलाई व्यवहारले, संविधान कार्यान्वयनको सिलसिलाले के भन्छ? देशमा स्थिरता चाहियो, स्थायित्व चाहियो, शान्ति चाहियो, विकास चाहियो। यी कुराहरूमा व्यवधान गर्न खोजिएर देशको समय बर्बाद गर्न खोजेपछि राष्ट्रको अमूल्य समय बर्बाद गर्नु हुँदैन। बरु यस्तो तत्त्वहरूको सम्बन्धमा छिनोफानो माग्न जनताका बीचमा ताजा जनादेशका लागि जानुपर्छ भनेर मैले चाहिँ भने। फेरि पनि तपाईँको अडान त्यही हो त? फेरि पनि जनताकै बिचमा जानुपर्छ भन्ने तपाईँको निष्कर्ष हो सामान्य प्रधानज्यू? जनताका बिचमा जाँदा लोकतन्त्र खतम हुन्छ भन्नु त, त्यसो भए त 1.5-2 वर्षमा त फेरि हामी जनताका बिचमा जान्छौँ, लोकतन्त्र त समाप्त हुने भयो, संविधान त खतरामा पर्ने भयो, प्रणाली व्यवस्था खतरामा पर्ने भयो। अहिले त्यही भनिराखेका छन्, निर्वाचनमा जाँदा प्रणाली खतम हुन्छ, संविधान च्यातियो, केपी ओलीले संविधान च्यातो, व्यवस्था प्रणाली समाप्त पारो, तानाशाही लाद्ने भयो भनेपछि अब 2 वर्षभन्दा बढी त डेमोक्रेसी नरहने भयो। चुनावमा गयो भने त गणतन्त्र समाप्त हुन्छ भनेपछि 2 वर्ष मात्रै गणतन्त्रको आयु हो त। अब लोकतन्त्र खतम हुने भयो भनेपछि अब बढीमा 2 वर्षमा त 2 वर्ष पनि छैन नि त, 2 वर्ष पनि छैन। फागुनमा पुग्ने हो, चैत भइसक्यो भनेपछि अब 23 महिना बाँकी छ। 23 महिनाभित्र माघमा चुनाव हुँदैन, पुषमा चुनाव हुँदैन, मङ्सिरमा चुनाव हुँदैन, मङ्सिरको सुरुतिर भन्दा उता चुनाव हुँदैन भनेपछि 3 महिना त्यता 20 महिनामा त चुनाव हुनै पर्यो। कार्तिक मङ्सिरको सुरुसम्ममा चुनाव हुनु पर्यो 20 महिनामा। के अब 20 महिनापछि लोकतन्त्र चुनावमा जाँदाखेरि, ताजा जनादेशमा जाँदा, सार्वभौम सत्ता सम्पन्न जनताका बिचमा जाँदा, राज्य शक्तिका स्रोत जनताका बिचमा जाँदा लोकतन्त्र खतरामा पर्छ भनेदेखि त अब 20 महिनामा त लोकतन्त्र त खतरामा पर्ने भयो, लोकतन्त्र त समाप्त हुने भयो, डुब्ने भयो नि त। यस्ता कुराहरूका पछाडि लाग्नु जरुरी छैन। मैले भने विपक्षमा संसदमा बहुमत पुगेन तपाईँको विरुद्धमा भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? संसद विघटन गरेर फेरि जनतामा जानुहुन्छ कि यही सरकारलाई निरन्तरता दिइरहनुहुन्छ? 2 वर्ष तपाईँ कुर्सीमा बसिरहनुहुन्छ। अदालतले जे भन्यो फेरि त्यो गल्ती म गर्दिनँ। तर बाहिर चर्चा छ केपी शर्मा ओली फेरि पनि संसद विघटन गर्न चाहनुहुन्छ। म किन चाहन्छु? अस्ति पनि चाहेको होइन नि, मेरो बाध्यता हो भनेर मैले भनेको छु। अस्ति 76-1 को सरकारले विघटन नगरे भए हुन्थ्यो भनेर अदालतले फिर्ता गरिदियो। त्यो सबै धाराहरूको प्रक्रिया पुगेन भनेर एउटा धाराको प्रक्रिया त टुङ्ग्याइदियो अदालतले। अदालतको फैसलाले गर्दा बहुमतको सरकार त गयो, बहुमतको सरकार गयो नि अदालतको फैसलाले गर्दा। नम्बर 1 रिजल्ट त देखियो। सम्मानित अदालतको फैसलाको परिणाम के भयो भन्दा बहुमतको सरकार गयो। अब 2 वा 2 भन्दा बढी दल मिलेको सरकार छ। निकट भविष्यमा सम्भवतः यो पनि जान्छ। सबभन्दा ठुलो पार्टीको सरकारमा जान्छ। सबभन्दा ठुलो पार्टी त हामी नै होला। नगरिन्जेलसम्म अरूका हुन्छन् त्यो म जान्दिनँ, तर गनेका बेला त हामी नै होला नि। सबभन्दा ठुलो पार्टी हामी नै होला।
सबभन्दा ठुलो पार्टीको सरकार बने पनि विश्वासको मत त प्राप्त हुन कठिन होला। अब त्यसो भएपछि इन्डिभिजुअलले बहुमत पुर्याएर लानु पर्यो। अहिलेको वर्तमान अवस्थामा कुनै व्यक्तिले, व्यक्ति विशेषले राजनीतिक दलहरूको समर्थन जुटाएर राष्ट्रपति कहाँ जाने सम्भव होला र? त्यसो नभइसकेपछि अब अदालतले के भन्छ त? एउटा विश्वास प्राप्त नगरेको, संसदको विश्वास प्राप्त नगरेको सरकार निरन्तर चलाइरहु भन्छ कि अब सबै अप्सन समाप्त भए चुनावमा जाऊ भन्छ त। त्यतिखेर तपाईँ चुनावमा जानुहुन्छ? अर्को त बाटै छैन। तपाईँकै नेतृत्वमा निर्वाचन हुन्छ अब? होइन, म त्यो भन्दिनँ। अर्काले सरकार बनायो भनेदेखि त बाटो खुल्ला छ नि। मैले हिजो पनि बोल्दाखेरि भने मलाई सरकारमा टाँसिनुको कुनै अर्थ छैन। म तर कुर्सी मोहमा केपी शर्मा ओली लिप्त हुनुहुन्छ भन्नेहरू धेरै छ नि। कुर्सी चाहिँ छोड्नै नचाहने। ल, म छोडिदिन्छु। कसलाई छोडिदिउँ? कसलाई छोडिदिउँ? अहिले कताबाट छोडिदिउँ? माधवका नेपाललाई छोडिदिनुहोस् न तपाईँ। उहाँलाई कसले भोट दिन्छ? कसले समर्थन गर्छ? शेरबहादुर देउवालाई छोडिदिनुहोस्। तपाईँको त राम्रो सम्बन्ध छ उहाँसँग। छ, तर एउटा कुरा ख्याल राख्नु पर्यो, जनादेशको अनादर हुनु भएन। जनादरको अनादर, जनादेशको अनादर, जनताका अभिमतको अनादर हुनु भएन। म पार्टीगत हिसाबले पनि 80 सिट प्रत्यक्षमा जितेको पार्टी हुँ। 80 सिट प्रत्यक्षमा जितेको पार्टी हुँ। दोस्रो पार्टी होला 36 सिट जितेको होला। तेस्रो पार्टी अझ कम जितेको होला। अरू अझ कम जिते होला। कमसेकम म त 80 सिट त प्रत्यक्षमा जितेको पार्टी हो नि। त्यसकारण मोरल क्वेसन भनेको त्यो हो जहाँ हकवालाको हक खोसेर अन्यत्र हक सार्न खोज्नु भनेको नैतिकताको प्रश्न त्यहाँ आउँछ। जनादेश के थियो? त्यहाँ आउँछ। जनादेश त गयो। जनादेश जे थियो त्यो त खजमजी हो। आज के भइरहेको छ भन्दा किस्तीमा राखेर प्रधानमन्त्री अफर भइरहेको छ। अब 1-2 जनाले अफर गर्नु एउटा कुरा होला, लिने लिन्छ कि लिँदैन? कसैलाई लाग्यो मलाई यहाँ मन पर्यो भनेर गुलाबको फुल देला, उसले मान्छ कि मान्दैन भन्ने कुरा त बाँकी रहन्छ नि। गुलाबको फुल घुँडा टेकेर चढाउनेको त कुरो बेग्लै भयो। अर्कोले फेरि ठिक छ भनेर ग्रहण गरिदिए त हो। तर प्रधानमन्त्रीले जनता समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुरलाई चाहिँ प्रधानमन्त्री अफर गर्नुभयो नि त। फेरि मैले गरेको छैन। तपाईँले भन्नुभयो रे मैले छोड्न पर्ने स्थिति आयो भने तपाईँ प्रधानमन्त्री बन्नुहोस् महन्तजी, म सहयोग गर्छु भन्नुभएको छ। भनेको छैन। त्यो जनादेश होइन। त्यो जनादेश होइन। म चाहिँ जनादेशभन्दा विपरीत खालका कामहरू गर्न तयार हुने मान्छे होइन। त्यसमा तपाईँले जनता समाजवादी पार्टीलाई सरकारको नेतृत्व गर्नुपर्छ भने प्रस्ताव राखेकै होइन? छैन, छैन। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न? त्यो पनि छैन। अनि प्रचण्डलाई बनाउने कुरै भएन। अनि को बन्ने त प्रधानमन्त्री? अब जनताले जसलाई छान्छ त्यो भन्छ नि। सुल्टो बाटो त्यो हो क्या? अस्ति नै मैले सुल्टो। त्यसमा निर्वाचन अघि तपाईँ बाहेक अरू कोही पनि व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन? होइन, सक्छ, सक्छ। संसदको इक्वेसन परिवर्तन गरेर आर्टिफिसियल ढङ्गले, अहिले त आर्टिफिसियलको धेरै तर गठबन्धन र समीकरण त बनिरहेछ प्रधानमन्त्री, तपाईँलाई थाहा होला नि। बुला नीलकण्ठमा बैठक भइरहेछ, पेरिस डाँडामा भइरहेछ। ठिक छ, म त्यो देखिरहेको छु। महन्त ठाकुर, उपेन्द्र यादवहरू, बाबुराम भट्टराईहरू तपाईँको विरुद्ध लागिरहेछन्। सबै कुराका लागि म तयार छु। शेरबहादुर देउवाले भनिसक्नु भएको छ म प्रधानमन्त्री बन्नुपर्ने स्थिति सिर्जना भयो भनेर। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? त्यतिखेर संविधान बमोजिम संसदीय प्रक्रियाबाट जे परिणाम आउँछ त्यस अनुसार अगाडि बढ्छु। अविश्वासको प्रस्ताव तपाईँ फेस गर्न तयार हुनुहुन्छ? बिल्कुल। यदि अविश्वासको प्रस्ताव आयो भने तपाईँको विपक्षमा बहुमत पुग्यो भने तपाईँ राजीनामा दिनुहुन्छ, नत्र भने दिनुहुन्न? मसँग बहुमत छँदाछँदै मैले राजीनामा किन दिने? आज तपाईँसँग बहुमत छैन नि प्रधानमन्त्री। बहुमत नभएदेखि तपाईँले कहाँबाट बहुमत छैन भन्नु? माओवादी केन्द्रले भनेको छ हाम्रो त यो त बाध्यता हो, हामी फिर्ता लिन्छौँ समर्थन। केपी शर्मा ओलीले हाम्रो समर्थन रहँदैन। त फिर्ता लिए भयो नि त। फिर्ता लिए भयो नि। फिर्ता त लिएको छैन नि। फिर्ता नलिएसम्म मलाई समर्थन। म कति पपुलर रहेछु भने मलाई सबभन्दा मन नपराउनेहरूले पनि म माथिको समर्थन फिर्ता ल्याएको छैन। यस,
तपाईँ र अरू कुरा प्रचण्डको गरे सम्बन्ध होला। बिछोडमा गयो, आज सम्बन्ध विच्छेद भयो। होला होला कुनै जमाना थियो तपाईँ प्रचण्डसँगै रहनु पर्थ्यो, प्रचण्ड बिना तपाईँ बाँच्न सक्नुहुन्थेन। प्रचण्डले मलाई एक दिन भन्नुभएको थियो केपी शर्मा ओली मलाई चाहिन्छ, उहाँ बिना म रहनै सक्दिनँ, सँगै चिया खानुपर्छ, खाना खानुपर्छ, प्लेनमा जानुपर्छ, कार्यकर्ताको बिचमा जानुपर्छ, देशभरि घुम्नुपर्छ भन्ने तपाईँहरू नि हो दुवै नेता। एउटा जेठ दुईजनाले संयुक्त रूपमा हाँकेको हो, तर आज लथालिङ्ग भयो। हाक्या हो। अब गाडी ल्यान्ड गर्न पाएको छैन, प्लेन ल्यान्ड गर्न पाएको छैन, ढोकाबाट जम्प गरेर हिँडेपछि त के गर्ने, पाइलट सिटबाटै जम्प गरेर फालानेपछि के लाग्छ। तर अहिले तपाईँको विरुद्ध प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, उपेन्द्र यादवको मोर्चाबन्दी छ। जसरी पनि केपी शर्मालाई सत्ताबाट बाहिर आउनुपर्छ, त्यसको लागि संविधान गर्नुपर्छ। दिनौँ बैठक त्यसमा मैले कहाँ व्यवधान खडा गरेको छु त। तर तपाईँले कार्यदल पनि बनाउनु भएको छ नि त, एउटा सत्तामा जानको लागि अथवा तपाईँलाई विश्वासको मत जनता समाजवादी पार्टीले दिनुपर्छ भन्ने तपाईँको भनाइ हो। हाम्रो बिचमा कुरा भइरहेको छ, उहाँहरूका केही समस्या। त्यो सहकारी कहाँ पुग्यो? जस्तो जनता समाजवादी पार्टीसँग तपाईँको सहकारी हुनसक्छ? सहकार्य भएको छैन। सहकार्यको विधि हुन्छ, सहकारीको प्रक्रिया हुन्छ र उहाँहरूका केही समस्याहरू उहाँहरूले उठाइराख्नुभएको छ। ती समस्या के हुन् र कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल चलिरहेको छ। यसमा स्वाभाविक हो, सरकार अरू कसैको राम्रो उत्तम सरकार बन्छ भन्ने उहाँहरूलाई लाग्छ भने यी आग्रह पूर्वाग्रह आदि इत्यादि यो बेग्लै कुरा होला। व्यक्तिगत ईर्ष्या बेग्लै कुरा होला। ती कुराहरूको छिनोफानो त आखिर 20 महिनाभित्र त हुन्छ नि त। फेरि 20 महिनाभित्र हुन्छ। यो 20 महिनाका लागि म एकदम अनेक थरी विभिन्न प्रकारका खेल तमासा यो केही पनि गर्नेवाला छैन। तर जनता समाजवादी पार्टीको सबै माग पुरा गर्न तपाईँ तयार हुनुभयो अरे त। रेशम चौधरीलाई रिहा गर्न तपाईँ तयार हुनुभयो अरे। होइन, रेशम चौधरी बन्धुहरूलाई रिहा गर्न तपाईँ तयार हुनुभयो अरे। संविधान संशोधन गर्न तपाईँ तयार हुनुभयो अरे। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न तपाईँ तयार हुनुभयो अरे। यो त मैले सुनेको छैन। यस्तो कुनै सहमति भएको छैन। कुराकानी चलिराखेको छ। उहाँहरूका मागहरू छन् त्यस्ता। ती मागहरूमाथि सम्भव सकारात्मक ढङ्गले विचार गर्नु वाञ्छनीय हुन्छ। संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले ती मागहरू पुरा गर्न तपाईँ तयार हुनुहुन्छ? संविधानसम्म तपाईँलाई विश्वासको मत दिन उनीहरू तयार भयो भने जनता समाजवादी पार्टी होइन, हुने नहुने कुरा आफ्नो ठाउँमा छ। उहाँहरूका मागहरू चाहिँ जायज छन् र संविधान सम्मत कानुनसम्म ढङ्गले पुरा गर्न सकिने र गर्नुपर्ने खालका छन् भने गर्नुपर्छ नि। समर्थन गर्नुहोस् नगर्नुहोस्। अनि तपाईँ 14 वर्ष जेल बसेको नेता रेशम चौधरीलाई रिहा गर्ने किन तयार हुनुभयो भन्नु? सर्वोच्च अदालतमा मुद्दा विचार दिन्छ। रेशम चौधरीको सम्बन्धमा यो अरू नेताहरूलाई सोध्नुहोस्। मैले संविधान र कानुनको पालना गर्नुपर्छ। मैले प्रधानमन्त्रीको हैसियतमा संविधानको र संविधान अन्तर्गतका कानुनहरूको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यताहरूको अवलम्बन गर्नुपर्छ। म त्यसैमा जान्छु। त्यसो भए तपाईँको गठबन्धन हुनसक्छ महन्त ठाकुरसँग? म अनुचित बाटोमा अनुचित दिशातिर देशलाई धकेलिन नदिउँ र अवाञ्छित खालका षड्यन्त्र र गठबन्धनहरू या अपवित्र खालका कुराहरू हुन नदिउँ जसले देशलाई अप्ठ्यारोमा पार्छ। त्यस्ता कामहरूलाई सफल हुन नदिउँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। तपाईँले नेतृत्वको चुनाव विपक्षलाई वार्तामा ल्याउनु भयो, एकदम हिंसात्मक गतिविधि गरिरहेको र अर्को चाहिँ नेपाललाई नै विखण्डन गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको विखण्डनकारी शक्ति सिके राउतलाई पनि तपाईँले वार्तामा ल्याएर शान्तिपूर्ण रूपमा अवतरण गराउनु भयो। तर बाहिर चर्चा सुरु भएको छ नेतृत्वको चयनसँग तपाईँको भित्री सहमति भएको छ अरे जनमत सङ्ग्रहमा जाने, नेपाललाई हिन्दू राष्ट्र बनाउने। त्यो कति सही हो? नेत्रविक्रम चन्दले हिन्दू राष्ट्र माग गर्नुभएको छ र? हिन्दू राष्ट्र त तपाईँको पनि चाहना हो रे नि त सम्माननीय प्रधानमन्त्री। मैले त सुनेको छैन त्यस्तो कुरा। हिन्दू राष्ट्र नेपाल बनाउने तपाईँको चाहना हो? आज जनतालाई बताउनुहोस् त। नेपाल धार्मिक स्वतन्त्रता भएको देश हो। नेपाल सबै जात जाति भाषा भाषी आस्था विश्वासका समुदायहरू समूहहरू विभिन्न पेसा व्यवसायका जनताको साझा देश हो। यसलाई विवादको भुमरीमा पार्न खोज्ने, साम्प्रदायिकतामा तान्न खोज्ने यो कुराहरू उचित होइन। हामीले साम्प्रदायिक सद्भावका साथ विविधतामा एकताको नाराका साथ
कुनै पनि हिसाबले तनाव बढाउने जनताका बिचमा जनताका मनमा ठेस पुर्याउने कुनै हिसाबले काम गर्नुहुन्न। तसर्थ हामीले यो हाम्रो सबैको साझा देश हो। यस साझा देशलाई सबैले समृद्ध बनाउनुपर्छ, आधुनिक देश बनाउनुपर्छ, यसलाई अत्यन्त शिष्ट सभ्य मर्यादित देश बनाउनुपर्छ, समान अधिकार अवसर भएको, सुरक्षाको सबैलाई प्रत्याभूति भएको, कोही पनि डर त्रासमा बस्न नपर्ने, सम्मानित जीवन सबैले बाँच्न पाउने स्थिति भएको देश निर्माण गर्नुपर्छ, सबै मिलेर सबैका लागि। त्यसो भएर समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा हामीले तोकेका छौँ। त्यस अन्तर्गत हामी जान्छौँ विवादतर्फ होइन। सीके राउतसँग वार्ता गर्नुभयो, नेतृत्व चरणलाई चाहिँ खुला राजनीतिमा ल्याउनुभयो, शान्तिपूर्ण मार्गमा ल्याउनुभयो र कोरोनाको खोप ल्याएर नेपाली जनतालाई खोप लगाइदिनु भयो। यो तपाईँको एकदम राम्रो काम है 3 वर्ष। नेतृत्व चरणसँग तपाईँको आगामी दिनमा सहकार्य कस्तो हुन्छ? उहाँ शान्तिपूर्ण राजनीतिको मूलधारमा आइसक्नुभयो। अब उहाँले आफ्नो पार्टीलाई शान्तिपूर्ण ढङ्गले गतिविधिमा उतार्दै हुनुहुन्छ। जनमत संग्रहको माग गर्नुभएको छ उहाँले। माग गर्ने त अगाडिदेखि पनि अरूले पनि गरेका छन्, तर जनताले जनमत सङ्ग्रहको मागलाई फाटफुट अलग थलग मागहरूको अर्थ छैन। जनताले, आम जनताले भन्यो भने त त्यही हुन्छ। यहाँ जनताभन्दा सर्वोपरि त कोही पनि छैन नि, जनता सर्वोपरि हो, सार्वभौम सत्ता जनतामा छ। तर जनताको माग भनेर एकाध कर्नरबाट जनताका नाममा यो जनताको माग हो भनेर आफ्ना मागलाई, आफ्ना धारणालाई जनताका धारणा भनेर भन्न खोजियो भने त्यो हुँदैन। जनमत सङ्ग्रह केका लागि किन गर्ने, यी कुराहरू अब कसैलाई चाहिँ आफ्नो प्रेस्टिज बढाउनका लागि अथवा आफूले भनेका कुरा सफल गराए भन्नका लागि हो भने त्यस्तो हुँदैन। जनअभिमतद्वारा भन्ने सीके राउतको सँगको सहमतिमा जनअभिमतलाई मान्य भन्ने कुरालाई जनमत सङ्ग्रह भन्ने अर्थ लगाए मान्छेहरूले। त्यहाँ पनि जनमत सङ्ग्रह भनिएको होइन, जनताको अभिमतलाई मान्नै पर्छ। जनताको अभिमतमा के पर्छ, कति बेर पर्छ? म अहिले सरकारमा छु, जनताको अभिमत अनुसार कुनै बलजफ्ती गरेर, बल प्रयोग गरेर, कब्जा गर्छु भनेर कब्जाको नीति त्यो बोकेर म हिँडेको पनि छैन। म त जनताको आदेशको नीति, कब्जाको नीति होइन। त्यसकारण म अहिले पनि कसैले कब्जै गर्न सक्यो भने पनि जनताले त्यो कब्जाबाट फुत्काउनुपर्छ, देशलाई मुक्त गर्नुपर्छ, देशलाई, लोकतन्त्रलाई मुक्त गर्नुपर्छ। र गलत बाटोमा कसैले बलजफ्ती लग्यो भने जनताले त्यस गलत बाटोबाट सही बाटोमा देशलाई फर्काउनुपर्छ। यहाँसम्म ल्याएको जनताले। नेतृत्व चरणको प्रवेश हुन सक्छ, तपाईहरु सहकार्य गरेर जान सक्नुहुन्छ भविष्यमा? वैचारिक कुराहरू मिल्यो भने, राजनीतिक उद्देश्यहरू मिल्यो भने, बाटाहरू मिल्यो भने, कार्यदिशाहरू मिल्यो भने, यी कुराहरू मिल्यो भने किन हुन सक्दैन? जोसुकैसँग पनि हुनसक्छ। प्रचण्डसँग हुन सक्यो हिजो सहकार्य भने, अब फेरि पनि प्रचण्डसँग तपाईँको सहकार्य हुनसक्छ, त्यो सम्भावना देख्नु भएको छ? अब उहाँ सप्रिनु हुन्न भनेर म कसरी ग्यारेन्टी गर्न सक्छु? त्यो त म सक्दिनँ नि। सप्रिनै हुन्न भनेर त ग्यारेन्टी गर्न सक्दिनँ नि म। सप्रिनु भयो भने त हुनसक्छ नि, असम्भव के हुन्छ र? तर सप्रिनु पर्यो। तर प्रचण्डले भन्नुहुन्छ केपी शर्माले सप्रिनु पर्यो, उहाँले सुधार्नु पर्यो, उहाँले माफी माग्नु पर्यो। यो बेकारको बहस त किन गर्नु र? त्यसमा तपाईँको सहकारी प्रचण्डसँग तत्काल हुँदैन, यसमा अल्झिने काम नगरौँ। होइन, सहकारी त एक ढङ्गको सहकारी छँदैछ नि। हामी लोकतान्त्रिक प्रणाली अन्तर्गत छौँ, संविधान अन्तर्गत छौँ। त्यसका व्याख्या फरक होलान्, उद्देश्य फरक होलान्, इन्ट्रेस्ट उहाँका, मेरो इन्ट्रेस्ट देश र जनताप्रति छ, उहाँको इन्ट्रेस्ट आफूप्रति होला, त्यसमा टकराव होला। यी कुराहरू भनेका माइनर कुरा हुन्। प्रणालीभित्र त हामी छौँ नि, शान्तिपूर्ण राजनीतिको प्रणालीमा छौँ, शान्तिपूर्ण राजनीतिको कार्यदिशामा छौँ, लोकतान्त्रिक प्रणालीको बाटोमा छौँ हामी। निर्वाचनद्वारा जनप्रतिनिधिहरूले शासन गर्ने बाटोमा छौँ हामी। यस्ता आधारभूत कुराहरू त उहाँहरूले पनि छोडिसक्नु भएको छैन नि, छोड्न पनि सक्नुहुन्न। त्यसकारण कतिपय कुरामा त फेरि तर वामपन्थीहरूको सरकार बन्नुपर्छ भने प्रचण्डको मत छ, माधवकुमार नेपालले झलनाथ खनालको भनाइ छ। फेरि पनि केपी शर्मा ओलीले माओवादी केन्द्रसँग सम्झौता गरेर जानुपर्छ। वामपन्थी सरकार त छँदैछ, समर्थन गरे भइगयो नि। त्यसका लागि कसरतै गर्नु पर्दैन। वामपन्थी सरकार छ, यो सरकार देश र जनताप्रति समर्पित छ, विकासप्रति समर्पित छ,
राम्रा कामहरूका लागि समर्पित छ, वामपन्थी सरकार छ, समर्थन गर्न कसैले रोकेको छैन, छँदैछ। भारतसँग तपाईँको पछिल्लो समय सम्बन्ध एकदम राम्रो भयो, सुमधुर भयो, प्रगार भयो, कसरी भन्नु, त्यसको जादुको छडी बताउनु त। तपाईँले एकदम चमत्कारी काम गर्नु भन्ने बाहिर चर्चा छ। यसमा कुनै जादु छैन, यसमा इमान्दार राजनीतिका प्रयासहरू छन्। मैले कहिले पनि आवेश उत्तेजनाको राजनीति गरिनँ। मैले गम्भीरतापूर्वक राष्ट्रका समस्याहरू उठाएँ, प्रस्तुत गरेँ र ती दृष्टिकोण र अडानहरूमा म कायम छु। र मैले यी प्रश्नहरू उठाएको नेपालको हित, नेपालको हकको स्थापना गरेर प्रसन्न चित्तका साथ नेपाल भारत सम्बन्धलाई मित्रताको नयाँ उचाइमा, समस्या रहित उचाइमा पुर्याउने यस ढङ्गले लागेपछि स्वाभाविक रूपमा भारतसँगको हाम्रो सम्बन्ध कहिले कहिले उतार चढाव जस्तो देखिए पनि अब केही समस्या छन् भने वार्ताद्वारा हामी समाधान गर्छौँ भनेका छौँ, संवादमा बसिराखेका छौँ र सम्बन्ध भारत छिमेकी मित्र राष्ट्र हो। यसमा भारततिर ढल्किने नढल्किने यस्तो कुरा होइन। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको यथोचित न्यायोचित ढङ्गले रक्षा र सम्वर्धन गर्दै भारतसँगको मित्रतालाई पारस्परिक लाभको आधारमा, सम्मानको आधारमा अगाडि बढाउनुपर्छ। हाम्रो यो नीति हो। छैन कोही शत्रु, सबै छन् मित्र। त्यसो मोदीसँग तपाईँको केमिस्ट्री मिलाएको छ? मिलाएको छ। तपाईँको संवाद पनि भइरहेको छ, टेलिफोन वार्ता पनि भइरहेको छ पछिल्लो समय? अहिले भएको छैन, तर भइराखेको छ। भन्नुहोस् न, दिनै पछि प्रधानमन्त्रीहरूका बिचमा दुई चार दिनमा कुरा हुने कुरो हुँदैन। आवश्यक पर्दाखेरि कुरा हुन्छ। अब हाम्रो देशमा निर्वाचन कार्तिकमा हुन्छ कि वैशाखमा हुन्छ? अरू पार्टीहरूले जहिले गरौँ भन्नुहुन्छ तैले हुन्छ। त्यसमा तपाईँ ओपन हुनुहुन्छ निर्वाचन? म त अहिले तत्काल गर्न पनि तयार, किनभने यो प्रक्रिया संविधानको धारा 76 को प्रक्रिया कहिले पुरा गर्ने हो त्यसमा भर पर्छ, त्यो अरू पार्टीहरूमा भर पर्छ। थ्याङ्क यू सो मच प्रधानमन्त्री। थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।